Hello everyone, welcome and welcome back to my channel. So guys, अहिले चाहिँ हामी दमक जानु लागिराछौं. आज चाहिँ 31 गते हो. हिजो चाहिँ भोट हालिम हामीले नि. आज पालिकामा चाहिँ एकदम भोट गर्ने कार्यक्रम भइराछ. यहाँ मात्र नभएर नेपाल अधिराज्य भरि नै काउन्ट भइराछ. हामी पनि एकदम एक्साइटेड छौं कल्ले जित्ला कल्ले के गर्ला भनेर अनि हाम्रो भोट खेर नजाओस् भनेर हामीलाई एकदम चिन्ता पनि भइराछ. So, आज चाहिँ हामी दमक जानु लागिराछौं. सुरुमा हामी पेट्रोल पम्प जान्छौं होला. त्यहाँ पछाडि दमकमा हाम्रो सानो काम छ. के काम छ हाम्रो? सपिङ छ, अलिकति रेनकोट र जुत्ता किन्नुपर्ने छ. अरू के हुन्छ हेरौँ. त्यस्तै छ हजुरहरू कति पनि नजानु होला. स्टे ट्युन गाइस. Guys, you can see here. No, it's cost of extra bike. They have Maldaram Rolago. I like that. Can you manage? Namaskar. Hello. Kiss me. Namaskar.
अंकल बाय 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 फाइनली हामी चाहिँ घर आइसक्यौँ एकदम बिचबिचको चाहिँ गर्न पाएन हतार हतार भयो अनि अङ्कल पनि आउनुभयो छिटो छिटो भन्नुभयो अङ्कलले अनि घर आयौँ अनि अङ्कललाई चिया प्लस फ्रुट्स दिउँ अनि हजुरहरूलाई हामीले के किन्यौँ कस्तो कस्तो किन्यौँ भनेर चाहिँ हामी सो गर्छौँ है त अब के गर्नु नयाँ छ होइन यस्तो नक्कल त पानी पऱ्यो अनि घरि उसले पार्छ मैले पार्छ बाहिर मलाई चाहिँ यो ब्याग एकदमै स्विट लाग्यो एकदमै राम्रो लाग्यो अनि यो वान पिस मात्रै रहेछ लास्ट पिस अनि हामीले यही स्विट लागेर मेन चाहिँ मलाई राम्रो लागेर यसलाई किनौँ भनेर किन्यौँ अनि प्राइस पनि एकदम एफोर्डेबल छ र हेन्डी छ कस्तो राम्रो छ यो वानबाट अनि अर्को सुट चाहिँ हामीले धेरै हेऱ्यौँ अनि हामीलाई चाहिँ 35 साइजको हुन्थ्यो अहिले चाहिँ 35 पनि हामीलाई ठुलो हुन थालेछ क्या अब आइरन नो साइज बढेर हो कि हाम्रो खुट्टा घटेर हो त्यो चाहिँ थाहा भएन तर अनि हामीले धेरै 4-5 ठाउँ घुम्यौँ अनि त्यहाँ पछाडि मात्रै फाइदाले हामीले यो भेटी हामीलाई चाहिँ एउटा कुरा चाहिँ फाइदा छ उसलाई जुन लाग्छ मलाई पनि त्यही लाग्छ जे कुरा पनि त्यही भएर सेयरिङ गरेर लाउँछौँ हामी बाई द वे उसलाई चाहिँ पेन्ट अलिकति ठुलो साइज लाग्छ नभए ओभरअल चाहिँ सबै हामीलाई एकदम फिट हुन्छ अनि मलाई चाहिँ कहिले घुम्न जानु भइसक्यो अब घुम्न जानु मन लागिसक्यो मेरो चाहिँ छुट्टी पनि छ सायद म घुम्नु पनि जान्छु होला छिटै नै हेर्न नयाँ ब्याग नयाँ जुत्ता बोकेर हिँड्यो नि टक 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 पल्टेर हिँड्दैछ एकदम मलाई चाहिँ यो ब्याग स्विट लाग्यो छिटै मैला हुन्छ जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ तर पनि यसलाई म केयर गर्छु अनि यो जुत्ता पनि ठिक छ ओभरअल खोजेको चाहिँ अर्कै थियो तर फाइनल्ली अर्कै नै जुडो मेरो लागि अनि ब्याग चाहिँ कसले राम्रो भनेर सजेस्ट गरेको ब्याग चाहिँ झट्टा हामीले यो हेरे उसले देखिहालेछ यसलाई अनि यही कि यही भन्दै थियो अनि मैले चाहिँ अरू अर्को पनि राम्रै लाग्यो र तर फाइनल्ली अब उसकै डिसिजन मैले भन्दा धेरै उसले नै बोक्छ नि त त्यही भएर उसकै म भन्दा धेरै ऊभन्दा धेरै मै धेरै घुमिरहेको हुन्छु त्यही भएर सो हामीले चाहिँ नक्कल पनि पारिसक्यौँ होइन अनि अर्को कुरा के हो भने हाम्रो हेयर चाहिँ एकदमै राम्रो छ सबैले तारिफ गर्छन् यसको पनि मेरो पनि अनि म चाहिँ मेरो भन्दा राम्रो मेरो बहिनीको छ भनेर उसको झन् तारिफ गरिदिन्छु होइन मेरो चाहिँ सानैदेखि नै राम्रो पहिलेदेखि राम्रो हो अनि मेरो चाहिँ स्याम्पू मात्रै लगायो भने चाहिँ खासै राम्रो हुँदैन अलिकति फिजी खालको हेयर छ अनि त्यसपछि ट्रिटमेन्टहरू गऱ्यो भने चाहिँ मेरो पनि राम्रै खालको हुन्छ मम्मीको चाहिँ एकदम राम्रो हेयर छ नि त्यही भएर मेरो चाहिँ मम्मीको जस्तै छ राम्रो छ जस कपालमा चाहिँ मलाई त्यस्तो उयो केही पनि छैन केही कम्प्लिमेन्ट केही हे मेरो यस्तो नराम्रो छ भनेर मैले त्यस्तो गर्नु पर्दैन र अहिले चाहिँ धेरै टाइम पछाडि चाहिँ अहिले हामीले चाहिँ हेयर पाल्न थालेको थियौँ पहिला चाहिँ एकदमै लामो थियो मेरो कपाल है कति धेरै लामो थियो अनि म चाहिँ पहिला चाहिँ टुप्पो धरि काट्न दिन्न थिएँ तँलाई मैले काटिदिन्छु मिलाइदिन्छु भन्दाखेरि पनि अलिकति पनि काट्नु दिँदैन थियो क्या अनि पछि चाहिँ फेरि उसकै छोटो बनाउने खालको क्या डिजाइनेबल खालको बनाउने खालको भयो अनि त्यसपछि हामीले चाहिँ डिसिजन गरेर अब चाहिँ हामी नकाटौँ भनेर म पनि काट्थेँ अनि नकाटौँ अब दुईजनाले नै पालौँ भनेर भन्थ्यौँ अनि त्यसपछि मेरो साथीले पनि कपाल काट्न बिर्सिस् कि अब कपाल त लामो भएछ त भनेर कमेन्ट गरिरहेको थियो क्या अहिले चाहिँ हामीले अनि दुईजनाले उस्तै मेरोभन्दा अलिकति लामो पारेर काटेको थियो अनि समग्रमा बढाइ पनि अलिकति त्यस्तै खालको इक्वेली नै बढ्छ क्या हाम्रो जे गर्दाखेरि पनि उस्तै भइरहेको हुन्छ जे अनि पहिला चाहिँ म एकदमै कपाल काट्नु नमान्ने हाँगा फाटेको नि काट्नु नमान्ने अनि पछि चाहिँ मैले चाहिँ है लाइफमा केही चेन्ज चाहिन्छ भने हेयरबाट सुरु गरौँ न भनेर अनि मैले चाहिँ न्यू लुक्सको लागि कति हेयर काटेँ त्यहाँदेखि त मैले लास्टै धेरै हेयर काटेँ यसले बरु सानो बनाउँथ्यो पहिला चाहिँ म चाहिँ मान्दिनँ थिएँ पछिबाट त मैले यति पनि बनाएको थिएँ अनि सबै थोक गरिसकेँ कपालको सबै कटहरू गरिसकेँ मैले सब चित्त बुझिसके पछाडि अनि अहिले चाहिँ लामो बनाउने भन्ने ट्रेन्डमा आएको छौँ हामी दुईजना र पहिला चाहिँ एकदमै हेयर कलर गर्थ्यौँ हामी चाहिँ अलिकति ब्ल्याक आउने हुँदैन थियो हेयर कलर गरेको गरेर अब चाहिँ ह्या भएन हेयर कलर प्लस हाइलाइट गरेपछि चाहिँ लु नहुने रहेछ अब चाहिँ पुग्यो हामीलाई सर्ट हेयर पनि पुग्यो अनि त्यस पछाडि हेयर कलर पनि हाइलाइट पनि पुगेपछि चाहिँ अब चाहिँ नेचुरलमा छोडिदिने भन्नेमा गयौँ अब यसो पनि होला आई थिङ्क पहिला एज पनि अलिक त्यस्तै खालको थियो र हामीलाई झलाक झुलुक मनपर्थ्यो अहिले चाहिँ जे पनि नेचुरल एकदम सिम्प्लिसिटी मनपर्न थालेको छ सायद यो म्याचर भएर पनि होला होइन
सो हामी चाहिँ गफै गफमा एकदम भुलिन्छौँ. हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? एकदम मलाई चाहिँ आजको स्पेसल फिल भइरहेको छ किनकि मलाई एकदम रमाइलो लागिरहेछ. अनि हाम्रो सपिङ पनि भयो, हामी घरसम्म आइसक्यौँ. हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला. हस्तै रेन, बाई बाई.